दुईवटा मोबाइल क्रस गरेर राखिएको छ। यो के गरेको हो जस्तो लाग्यो होला। यो मैले एउटा मोबाइलबाट अर्को मोबाइलमा पावर सेयरिङ गरिरहेको छु। मतलब एउटा मोबाइलबाट अर्को मोबाइल चार्ज गरिरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइल अहिले यो चार्ज डिस्कनेक्ट भयो। 49% ब्याट्री छ। मैले अब यहाँ ओपनली राखेको यो मोबाइलबाट चार्ज गर्न जाँदैछु है। यसलाई तपाईँले यसरी मैले यसको माथि यो चढाउँदाखेरि क्रस गर्दाखेरि यो मोबाइल चार्ज भइरहेको छ। यहाँ फेरि पनि देख्न सक्नुहुन्छ 49% मा यहाँ ब्याट्री 2 आवर 9 मिनेटमा अन्टिल फुल भनेर देखाएको छ। यसरी चार्ज हुन्छ। यो गर्नको लागि तपाईहरुले विभिन्न सेटिङहरु चेन्ज गर्नुपर्ने हुन्छ मोबाइलको। हेलो नमस्कार, म सुरेन श्रेष्ठ। आज मैले एउटा अत्यन्तै जानकारीमूलक भिडियो लिएर आएको छु। जुन भिडियो हर कोहीलाई पनि काम लाग्न सक्छ, सबैको लागि युजफुल हुन सक्छ यो भिडियो। त्यसको लागि भिडियो कृपया अन्तिमसम्म स्किप नगरी हेर्नु होला। आज मैले यो भिडियो के को बारे बनाउन गइरहेको छु भने तपाईहरुसँग दुईवटा स्मार्टफोन बोकेर हिँड्नुहुन्छ। तपाईको एउटामा ब्याट्री लो भयो, तपाईसँग कुनै अरु चार्ज गर्ने डिभाइसहरु छैनन् भने तपाईले एउटा फोनमा भएको ब्याट्री पावर अर्को फोनमा शेयरिङ गर्न सक्नुहुनेछ। मतलब एउटा फोनमा भएको ब्याट्री बाट तपाईले अर्को फोनलाई चाहिँ चार्ज गर्न सक्नुहुन्छ, त्यो पनि वायरलेस, बिना कुनै केबल जोडिकिन। त्यो कसरी गर्ने भनेर यो भिडियो मैले बनाइरहेको छु। कृपया त्यसको लागि तपाईले अन्तिमसम्म स्किप नगरी हेर्नुस्। अनि हाम्रो च्यानलमा पहिलोपटक जोडिदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला अनि राइट साइडमा रहेको बेल आइकन प्रेस गर्नु होला। मैले धेरै भन्दा धेरै जानकारीमूलक भिडियो लिएर आउने कोसिस गर्ने रहेछु। अब सुरु गरौँ। तपाईले यहाँ देखिरहनु भएको दुईवटा मोबाइल मध्येमा यहाँ तपाईलाई देखाइरहेको छु। एउटामा 49% ब्याट्री छ भने अर्कोमा 94% छ। मैले अहिले 94% ब्याट्री भएको मोबाइलबाट 49% भएकोलाई चार्ज गर्न खोजिरहेको छु। त्यो कसरी गर्ने त? त्यसको लागि तपाई सर्वप्रथम तपाईको आफ्नो मोबाइलको सेटिङमा जानुस्। तपाईले सेटिङमा गइसकेपछि स्क्रोल डाउन गर्नुस्। स्क्रोल डाउन गर्दै जाँदाखेरि तलपट्टि यहाँ देख्न सक्नुहुन्छ ब्याट्री एन्ड डिभाइस केयर भन्ने क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तलपट्टि यहाँ देख्न सक्नुहुन्छ ब्याट्री भन्ने, ब्याट्रीमा तपाईले क्लिक गर्नुस्। क्लिक गरेपछि थोरै चाहिँ स्क्रोल डाउन गर्नुस्। स्क्रोल डाउन गर्दै जाँदा वायरलेस पावर शेयरिङ भन्ने देख्न सक्नुहुन्छ। यसलाई अन गर्नुस्। यहाँ अफ छ, अफलाई अन गर्नुस्। मैले यो मोबाइलबाट यसमा चार्ज गर्न जाँदैछु है। वायरलेस पावर शेयरिङ गरिसकेपछि यो मोबाइलको तपाईले उल्टो पार्नुपर्ने हुन्छ है। यसको किन भन्दा ब्याट्री पछाडीबाट चार्ज हुन्छ र तपाईले कुन मोबाइलमा चार्ज गर्न खोज्दै हुनुहुन्छ। मैले यो मोबाइलमा चार्ज गर्न जाँदैछु है। यहाँ तपाईले देख्नुहुन्छ मैले केही केबलहरु जोडेको छैन है, फ्री छ वायरलेस। अब यसलाई यसको माथि यस्तो क्रसिङ है, सिधा यसरी तपाईले जोडाउनु भयो भने चार्ज हुँदैन। क्रसिङ यहाँ हल्का म्याग्नेट चाहिँ फिल हुन्छ है, म्याग्नेट भयो जस्तो फिल हुन्छ। हल्का च्याप्प समाउँछ के चुम्बकले जस्तो। तपाईले यहाँ चार्ज भएको देख्नुभयो नि, 49% छ, चार्जिङ छ। चार्जिङ पोइन्ट यहाँ बढ्दै जानेछ है। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ केही बेरमै 49% बाट सुरु गरिएको चार्जिङ 56% भइसकेको छ। यो छिटो नै चार्ज हुन्छ, एकदम छिटो फास्ट मोडमा चार्ज हुन्छ है। यसरी गर्दाखेरि जाँदै म एउटा नोट के पनि भन्न चाहन्छु भने यो सेवा सुविधा भनेको मात्र स्मार्टफोन भनेर पनि सबै स्मार्टफोनमा यो हुँदैन, लागु हुँदैन। जुन फोनमा तपाईको वायरलेस चार्जिङ सुविधा छ, वायरलेस चार्जिङ भएको मोबाइलहरुबाट मात्रै यसरी चार्ज गर्न मिल्छ है। स्मार्टफोन पनि सबै स्मार्टफोनहरुमा यो सुविधा छैन। र आइफोन तथा एन्ड्रोइड जुनसुकै फोनमा पनि सेम तरिकाले चार्ज गर्न सकिनेछ। यसरी तपाईले एउटा फोनबाट अर्को फोनमा पावर शेयरिङ गरेर प्रयोग गर्न सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो भिडियो यदि मन पर्यो भने कमेन्ट गर्न नबिर्सिनु होला अनि धेरै भन्दा धेरै लाइक, कमेन्ट अनि शेयर गरिदिनु होला। म फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरु लिएर आउने कोसिस गर्नेछु। आजको लागि बिदा चाहन्छु। धन्यवाद।